हिजो हामी कहाँ थियौँ? कोही बोल्दैन। हिजो हामी च्याप्टर 17 मा थियौँ है। च्याप्टर 17 मा हामी के पढेर थियौँ भन त? हिजो हामीले 87 र 88 पढ्यौँ सर। च्याप्टर 17 भनेको ट्याक्स डिडक्सन फ्रम पेमेन्ट्स हो। त्यसमा हामीले 87 पढ्यौँ, ट्याक्स डिडक्सन्स बाइ इम्प्लोयर। अहिले भर्खर जेनिसाले सेक्सन 4 मा सोध्यो। त्यसमा चाहिँ के भन्छ भन्दाखेरि कुनै मान्छेले इम्प्लोइमेन्ट इन्कम मात्रै छ उसको हैन, अनि उसले मेडिकल ट्याक्स क्रेडिट मात्रै क्लेम गरेछ र एप्रुभ रिटायरमेन्ट फन्डमा पैसा हालेको मात्रै क्लेम गरेछ, अरु केही पनि क्लेम गर्दैन भनेदेखि इम्प्लोयरले जति टिडिएस काट्छ त्यो नै उसलाई फाइनल विथहोल्डिङ हो। उसले अरु त्यसपछि फेरि ट्याक्स तिरिराख्नु पर्दैन, रिटर्न पनि फाइल गर्नु पर्दैन भनेर सेक्सन 4 ले भन्छ। ठीक छ? सेक्सन 4 को 3 सबसेक्सन 3 ले 86 रेफरेन्स चाहिँ सेक्सन 87 को दिएको छ। त्यो पढ्यौ हामीले। अनि हामी 88 पढ्यौं। 88 पढ्दाखेरि हामी जो 88 पढिराख्दाखेरि जो उठ्यो कहाँ के छ भन्ने कुरा थियो हैन। हो कतै स्पेसिफिकली केही कुरा भन्यो, केही कुरा भन्यो भने के गर्ने भन्ने हुन्छ हैन। ल पनि यो जस्तै ट्याक्स पनि एउटा के हो, ल नै हो। त्यही भएर आज हामीले एउटा सानो क्लास सुरु गर्नुभन्दा अगाडि पहिला हामी इन्टरप्रिटेसन अफ स्ट्याटस पढ्छौं ल। हुन्छ? यो पढ्यो भने हामीलाई ट्याक्स मात्रै हैन जुनसुकै ल पढ्नु पनि काम लाग्छ है त। हुन्छ? ए हुन्छ। हस् सर। बुक देखिरहेछौ? ए बोर्ड देखिरहेछौ? देखिरहेछ। के लेखेको छ भन त? के लेखेको छ भन त? Rules of interpretation. हो, रुल्स अफ The इन्टरप्रिटेसन। term has been रुल्स अफ इन्टरप्रिटेसन लेखिरहेको। ओके वेट। त्यो भनेको के भन्दाखेरि यो ल पढ्नु पर्यो नि त। ल पढ्दै जाँदाखेरि बेयर एक्ट पढ्दै जाँदाखेरि कहिलेकाहीँ झुक्किन सक्छौ, तिमी पनि झुक्न सक्छौ, म पनि झुक्किन सक्छु, हो कि हैन? भनेपछि कसले भने मान्ने त हैन? कसरी चाहिँ ल पढ्ने त? ल पढ्ने त्यो तरिका हुनु पर्यो नि त, हो कि हैन? भन्दाखेरि हो ल त्यही भएर ल बनाउने मान्छेले के भन्छ, ल पढ्ने पनि तरिका छ, त्यही ल पढ्ने तरिका चाहिँ बुझाइरहेछ उसले। के भन्छ भने ल पढेर मात्रै पनि भएन, बुझ्नु पर्यो हैन? हो त्यही भएर रुल्स अफ इन्टरप्रिटेसन निकालेको छ। ठीक छ? आज हामी त्यसमा धेरै हैन, सरर मात्रै पढ्ने वाला छ रुल्स अफ इन्टरप्रिटेसन। ल पढ त, कसले पढ्यो त्यो भर्खरै? The term has been derived from the Latin word interpretare, which means to explain, expound, understand, or to translate. Interpretation is the process of explaining, expounding, and translating any text or anything in written form. This basically involves an act of discovering the true meaning of the language which has been used in statute. स्ट्याच्यु भनेको लमा हो। यसको मेन पर्पस के हो भन्दाखेरि लले चाहिँ यो कुरा किन लेख्यो त भनेर बुझ्नु चाहिँ हो है। ओके ल पढ अब। Interpretation of a statute is the correct understanding of the law. This process is commonly adopted by the courts for determining the exact intention of legislature. Because the objective of the court is not merely to read the law, but is also to apply it in a meaningful manner to shoot from case to case. ठीक छ? बुझ्यौ? हामीले किन पढ्न थालेको यो भन्दाखेरि ल पढेर मात्रै पनि भएन नि त। लको मेन अब्जेक्टिभ के हो भन्दाखेरि अन्डरस्ट्यान्ड, बुझ्नु पर्यो। खर्र पढेर मात्रै पनि भएन, बुझ्नु पर्यो। हो त्यो बुझ्नु पर्यो, लले के भन्न खोजेको त्यो बुझाउन सक्नु पर्यो। त्यही भएर हामीले पढेको हो भनेर भन्दैछ, राइट? अब रुल्स अफ इन्टरप्रिटेसन। कतिवटा रुल्स रहेछ इन्टरप्रिटेसनको नर्मली? हेर त कसले पढिरहेको थियो? सधैँ कतिवटा रुल्स रहेछ इन्टरप्रिटेसनको? 4 वटा हो त। रुल्स अफ इन्टरप्रिटेसन 4 वटा रुल छ। पहिलो रुल के छ? लिटरल अर ग्रामेटिकल रुल भनेको मतलब के? जस्तो छ त्यस्तै पढ्दिए। अकॉर्डिङ टु दिस रुल द वर्ड्स युज्ड इन कन्टेक्स्ट आर टु बी गिवन अर इन्टरप्रेटेड इन देयर नेचुरल अर अर्डिनरी मिनिङ। जे छ मैले त्यही पढ्दिए। त्यसलाई मैले के भन्छु? लिटरल अर ग्रामेटिकल रुल भने। ओके शब्द सुरुमा जे दिया छ लले टेक्स्टले त्यही नै पढ्नु पर्यो, हो किन? दोस्रो भनेको मिस्टिभ रुल हो। यो मिस्टिभ रुल भइसकेपछि बल्ल चाहिँ मिस्टिभ रुल थाहा पाइसकेपछि बल्ल चाहिँ के हुन्छ भने पुरानो एक्ट के थियो त्योलाई किन चेन्ज गरेको पनि थाहा पाउनु पर्छ क्या। मैले जहिले पनि पुरानो एक्टमा यो थियो यसलाई यसरी चेन्ज गर्यो भनेर भन्छु नि। किन थाहा पाउनु पर्छ, किन पढाइरा होला, यो चाहिए किन चाहिएको थियो भन्दाखेरि यो मिस्टिभ रुलको लागि हो क्या। मिस्टिभ रुलले चाहिँ के भन्छ भन्दाखेरि इट इज अ रुल अफ purposive construction because the purpose of this statute is more important while applying this rule. It is not a Haydn's rule because it was given by Lord Pope in Haydn's case. ठीक छ? त्यो कसले दियो हामीसँग मतलब छैन, हामी लको स्टुडेन्ट होइन हैन। हाम्रो ट्याक्समा मात्रै छ। यसमा के चाहिँ भन्छ भन्दाखेरि यहाँदेखि इम्पोर्टेन्ट छ।
It is called as mischief rule because the focus is on curing the mischief. हो यसलाई mischief rule चाहिँ किन भन्छ भन्दाखेरि यसले चाहिँ जुन mischief छ नि लमा जुन चाहिँ लुपहोल थियो त्यो लुपहोललाई बन्द गर्न खोज्छ त्यही हो है त अब यसलाई कसरी थाहा पाउनु त के थियो भन्दाखेरि there are 4 things which have to be followed for a true and sure interpretation of the statute in general. तल दिएको चारवटा कुराहरुलाई फलो गर्यो भने बल्ल कुन चाहिँ लले के भन्न खोजेको कुरा भन्ने कुरा बुझिन्छ यसले के भन्छ फर्स्टमा what was the common law before the making of the act यो एक्ट त्यो कुनै एक्ट आउनु भन्दा अगाडि कमन ल के थियो ओके ठीक छ यो थियो हामी त्यही भएर पढ्छौं जहिले पनि यो भन्दा अगाडि के थियो यो अगाडि के थियो भनेर त्यसपछि what was the mischief for which the present statute was rejected के चाहिँ लुपहोल थियो त के चाहिँ मिस्टेक थियो त एक्जिस्टिङ लमा जसले गर्दाखेरि यो अमेन्डमेन्ट आयो अथवा यो ल आयो अब अहिले चाहिँ अमेन्डमेन्ट आएर चेन्ज हुन्छ भनेपछि अमेन्डमेन्ट आउनु भन्दा अगाडि के थियो कसले गर्दा मिस्टेक भइरा थियो कसले गर्दा मिस्चिफ भइरा थियो कसले गर्दाखेरि गभर्नमेन्ट लस भइरा थियो रेभेन्यू लस भइरा थियो हो त्यो कुरालाई के गर्ने what was the mischief from which the statute was enacted जसले गर्दाखेरि नयाँ अमेन्डमेन्ट लिएर आउनु पर्यो ओके त्यो रहेछ थर्ड what remedy did the parliament sought or had resolved and appointed to cure the disease of the commonwealth यो चाहिँ अब लको ल्याङ्ग्वेजमा के अरे इंग्ल्यान्डको ल्याङ्ग्वेजमा लेख्छ यसले भन्न खोजेको के भन्दाखेरि पार्लियामेन्टले अथवा लले किन अमेन्डमेन्ट लिएर आएको के चाहिँ लुपहोललाई बन्द गर्न लिएर आएको त्यो रिजन फर द रेमेडी हो लेख्दाखेरि मेबी वर्ड यताउति भयो होला हैन तर यसले भन्न खोजेको के भन्ने कुरा चाहिँ पहिला यदि कुनै कुरा लुपहोल थियो कुनै ल रेभेन्यूलाई लस भइरा थियो अथवा सरकारलाई लस भइरा थियो भने त्यसलाई बचाउन खोजेर ल लिएर आएको हामी त्यसलाई त्यस्तै गरी इन्टरप्रेट गर्दिन्छौं त्यसलाई हामी के भन्छौं रूल अफ मिस्चिफ के रूल अफ मिस्चिफ भनेको मतलब जुन मिस्चिफ भइरा थियो नि त्यो मिस्चिफलाई रोक्नलाई बनाएको रूललाई हामी के भन्छौं द रूल अफ मिस्चिफ बुझ्यौ कि बुझेनौ हेलो क्लास बुझ्यो सर मैले हो रूल अफ मिस्चिफ हो अब के भनेको यो किन हामीले जहिले पनि पढ्दाखेरि अमेन्डमेन्ट लास्ट इयर अमेन्डमेन्टले यो गर्यो अमेन्डमेन्ट भन्दा अगाडिको सेक्सन पनि पढ्नु कारण चाहिँ के भन्दाखेरि अमेन्डमेन्ट भन्दा अगाडि के थियो के चाहिँ लुपहोल भइरा थियो कहाँबाट ल रेभेन्यूलाई लस भएर ट्याक्सलाई लस भइरा थियो अनि त्यसलाई रोक्न के गर्यो भन्ने कुरा थाहा गर्यो भन्ने थाहा पाउनलाई रूल अफ मिस्चिफ हो रूल अफ मिस्चिफको लागि हामी त्यो कुरा थाहा पाउँछौं बुझ्यौ ठीक छ ओके अब आयो थर्डमा द गोल्डन रूल गोल्डन रूलले के भन्छ भने इट इज नोन एज गोल्डन रूल बिकज इट सल्भ्स अल द प्रब्लम अफ इन्टरप्रिटेसनमा कुनै प्रब्लम आयो भने गोल्डन रूलमा जान्छौं हामी द रूलले के भन्छ द रूल सेज दैट टु स्टार्ट विथ वी शैल गो विथ बाइ द लिटरल रूल सुरुमा हामीले कसैले केही पनि भनेको छैन हामी के गर्बाट सुरु गर्छौं लिटरल रूलबाट भन्छौं वर्डमा जे लेखेको छ त्यही नै बुझ्छौं ओके गुड बुझे ओके however if interpretation given through the literal rule leads to some or any kind of ambiguity injustice inconvenience hardship iniquity then in such events literal meaning shall be discarded and interpretation shall be done in a manner that the purpose of the legislation is fulfilled okay golden rule के भन्छ भने सुरुमा चाहिँ हामी गोल्डन रूलले जान्छौं भनेको मतलब लले लिटरल ल्याङ्ग्वेजले जे बोलेछ त्यही जान्छौं तर लिटरल ल्याङ्ग्वेजबाट जाँदाखेरि चाहिँ तिम्रो केही एम्बिग्युटी आयो भनेको क्लियर भएन कसैलाई इन्जस्टिस हुन्छ कसैलाई इन्कन्भिनियन्स हुन्छ कसैलाई हार्डशिप आउँछ कसैको इनिक्विटी हुन्छ भनेदेखि त्यस्तो केसमा चाहिँ हामी लले के लेखासँग भन्दा पनि के गर्दा ठीक हुन्छ हामी त्यसलाई जान्छौं त्यसलाई हामी के भन्छौं गोल्डन रूल भन्छौं ओके लास्टमा आउँछ हार्मोनियस कन्स्ट्रक्सन भनेको ल पढ है अकॉर्डिंग टू दिस रूल अफ इन्टरप्रिटेसन when two or more provisions of the same statute भनेको एउटै कुरा एउटै स्ट्याच्युट एउटै ल एउटै बराबरको लको दुईटा कुरा एक अर्कासँग म्याच गर्दैन जस्तै बराबर कहिलेकाहीँ बराबरको नहुन सक्छ ल र रुल्समा कुनै कुरामा मत भिन्नता भयो भने हामी कसलाई फलो गर्छौं इन्कम ट्याक्स एक्टमा एउटा कुरा भन्यो इन्कम ट्याक्स रुल्समा अर्को कुरा भन्यो हामी कसलाई फलो गर्छौं हेलो क्लास इन्कम ट्याक्स एक्टले एउटा कुरा भन्यो इन्कम ट्याक्स रुल्सले एउटा कुरा भन्यो हामी कसलाई फलो गर्छौं कसलाई फलो गर्छौं एक्टलाई फलो गर्ने हो किन एक्टलाई फलो गर्छौं किन किनकि अब रुल भनेको त त्यही एक्टकै अन्तर्गत रहेर बन्ने हो नि त हो त्यो बराबर स्ट्याटस छैन दुईटाको ठीक छ एक्ट भनेको एक्टै हो रुल्स भनेको एक्ट भन्दा तल बसेर बन्छ ठीक छ त्यही भएर यदि ल यदि एक्टमा र रुल्समा कुनै कुरा पर्यो भने रुल्स तल पर्छ एक्ट माथि पर्छ है अब आउ हामी त्यहाँ पढिरहेको कुरामा हामीले के पढिरहेको थियौं भन्दाखेरि हार्मोनियस कन्सेप्ट अकॉर्डिंग टू दिस रूल्स अफ इन्टरप्रिटेसन when two or more provision of the same statute हो एउटै लमै दुईटा कुरा बाजियो एउटै बराबरको कुरा हुनु पर्यो के अफ द सेम स्ट्याटस ल सेम स्ट्याटसको कुरा हुनु पर्यो तलमाथि रहेछ भने त बाजिँदैन एउटा लले के अरे एक्टले एउटा कुरा भन्यो रुल्सले अर्को कुरा भन्यो भने त अफ कोर्स एक्टले भनेको कुरा माथि हुन्छ राइट तर दुईटै कुरा एक्टमा नै भन्यो
when two or more provisions of the same statute are repugnant to each other भनेको एक अर्काका विरोधाभास छन् एउटाले एउटा कुरा भन्छ अर्को कुरा भन्छ to each other, then in such situation the court if possible will try to construct the provision in such a manner as to give effect to both the provision by maintaining the harmony between the two. कोर्टले यसरी डिसिजन लिन्छ कि दुईटै कुरा मिल्ने गरी डिसिजन लिन्छ है सकेसम्म कोर्टले के गर्छ हार्मोनियस भने यसले भनेको कुरा पनि मान्न खोज्छ यसले भनेको कुरा पनि मान्न खोज्छ ठीक छ दुईटैले भनेको कुरा मान्न खोज्छ अनि फेरि इन्टरप्रिटेट गर्छ ठीक छ त्यही भन्यो the question that the two provisions of the same statute are overlapping or mutually exclusive may be difficult to determine त्यस्तो एकदम रियर केसमा मात्रै हुन्छ त्यस्तो भइहाल्यो नि कोर्टले सकेसम्म दुईटैले मिलाउन खोज्छ ओके अब त्यस्तो भएन दुईटै कुरा मिलाउनै सकिएन भने के गर्ने त हैन सकेसम्म त मिलाउन खोज्ने मैले त्यही भन्दैछु सकेसम्म त मिलाउन खोज्ने अब मिलाउन सकिएन एउटाले एउटा कुरा भन्छ अर्कोले अर्को कुरा भन्छ भने चाहिँ के फलो गर्ने भन त त्यस्तो केसमा के गर्ने भन्दाखेरि यहाँ लेखा छ स्पेसिफिक रुल्स ओभरराइड्स जनरल रुल कुनै कुराले स्पेसिफिक एउटा कुरालाई भनेको छ र कुनै कुरा जनरलमा छ भने अब के हुन्छ भन त स्पेसिफिक रुल्स ओभरराइड्स जनरल रुल्स जनरलमा कुनै कुरा भनेको छ भने त्यो सबैलाई एप्लिकेबल हुन्छ तर स्पेसिफिकली यसलाई यो कुरा गर्ने भने पनि त्यसको लागि त्यो एप्लिकेबल हुन्छ नि त जस्तै तिमीको एक्जाम्पलमा मैले भने अब सरी के भन्नु भने अनि दशैंको बिदा भयो ल हाम्रो कलेज चाहिँ दशैं बिदाको लागि बन्द सप्तमी फुलपातीको दिनदेखि पूर्णिमाको दिनसम्म सबैको लागि बन्द भन्नुभयो फाइन सबैलाई बन्द भयो तर स्पेसिफिक अब फेरि अर्को नोटिस के आयो भने कि सीए पढ्ने स्टुडेन्टको लागि चाहिँ दशैंको बेला पनि बन्द हुँदैन 2-4 दिन बन्द होला अरु बेला बिहान अनलाइन क्लास लिने भन्नुभयो भनेपछि के हो भन त खास त तिमीले भने होइन हामीलाई पनि त्यही रुल एप्लिकेबल हुनुपर्ने सबैजनालाई चाहिँ बन्द हाम्रो पनि बन्द हुनुपर्ने थियो भन्ने थियो नि हो तर के हुन्छ यहाँ स्पेसिफिक रुल ओभरराइड्स जनरल रुल जनरल सबैलाई बन्द हो तर स्पेसिफिकली तिमीहरुको लागि भने क्लास खुल्यो भने चाहिँ तिमीलाई स्पेसिफिकली लाग्यो नि रुल हो के हैन बुझ्यो कि बुझेनौ स्पेसिफिक रुल्स ओभरराइड्स जनरल रुल्स पहिलो रुल है अब दोस्रो कुरा if there are two contradicting provisions and if harmonious construction is not possible अब दुईटा कुरा कन्ट्राडिक्ट छ एउटाले एउटा कुरा भन्छ अर्कोले अर्को कुरा भन्छ एक अर्कालाई कुरा भन्छन् जुन कन्ट्राडिक्ट छन् एक अर्काको कुरै मिल्दैन भने हैन if there are two contradicting provisions and harmonious construction not possible harmonious भनेको ल दुईटैलाई मिलाएर लान्छु नि भन्न पोसिबल नै छैन भने in that case अब के गर्ने त त्यस्तो केसमा भन्दाखेरि पहिलो कुरा त के स्पेसिफिक ओभरराइड्स जनरल रुल्स अब स्पेसिफिक रुल्स र जनरल रुल्स पनि छैन स्पेसिफिक र जनरल भयो त हामी के गर्छौं पहिला स्पेसिफिकली कुनै कुरा भनेछ त्यसलाई मान्छौं स्पेसिफिकली कुनै कुरा भनेन भने हामी जनरलमा जे भन्छ त्यो कुरा मान्छौं यो त्यो पनि छैन भने के गर्ने भन्दाखेरि इन दैट केस ल को कुरा गरेछ भने इन दैट केस ल मा in case of law thing the things that comes earlier is applied भनेको मतलब सेक्सन 4 र सेक्सन 88 जस्तो सपोज दुईटा कन्ट्राडिक्टिङ कुरा निस्क्यो एउटा सेक्सन 4 मा छ एउटा सेक्सन 88 मा छ भने कुन चाहिँ ल मा अगाडि आउँछ 4 आउँछ कि 88 आउँछ भन त 4 आउँछ कि 88 आउँछ 4 आउँछ हो सेक्सन 4 मा लेखेको कुरालाई मान्ने भन्छ ठीक छ कि छैन यो एकदम लास्टमा दुईटा कुरालाई सकेसम्म एक अर्काको कन्ट्राडिक्टिङ कुरा गरि नै हाल्यो भने पनि सबभन्दा सुरुमा त हामी हार्मोनियस रुल लगाउँछौं हार्मोनियस रुल पछि पनि हामी के लगाउँछौं स्पेसिफिक रुल्स ओभरराइड्स जनरल रुल्स लगाउँछौं त्यति गर्दा पनि केही पनि सल्भ भएन भन्ने चाहिँ हामी के गर्छौं भन्दाखेरि यदि ल को कुरा गरिराछ भने which comes earlier अगाडि जुन आउँछ नि हामी त्यसलाई एप्लिकेबल गर्छौं किन ल बनाउँदाखेरि मान्छेले सेक्सन 4 ले भनेको कुरालाई सोचा हुन्छ सेक्सन 88 सम्म अर्कै कुरा गइसकेको हुन्छ राइट तर फेरि यो कुरा लमा मात्र एप्लिकेबल हुन्छ जनरल एग्रीमेन्टमा चाहिँ फेरि ठ्याक्कै उल्टो हुन्छ के हुन्छ जनरल एग्रीमेन्टको केसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ है अब हेर तर and in case of contract the things which is latest is applied in case of contract the things which is latest is applied ल तर अब ठ्याक्कै कन्ट्र्याक्टमा जस्तै म र आशिषको कन्ट्र्याक्ट भयो मैले के भने मेरो एउटा बाइक चाहिँ मैले आशिषलाई बेच्न थाले मैले अब लेख्दै कन्ट्र्याक्ट लेख्दै गएको थिएँ म र आशिषमा कन्ट्र्याक्ट हुँदै गइरहेछ मैले आशिषलाई के लेखेँ भने कन्ट्र्याक्टको पोइन्ट नम्बर 1 मा हामी यहाँ बस्छौं यो गरे पोइन्ट नम्बर 4 मा मैले के लेखेँ भने आशिषलाई म यो बाइक चाहिँ 1 लाख रुपैयाँमा बेच्छु भनेर लेखेँ मैले ठीक छ अनि लेख्दै गए पोइन्ट नम्बर 60 मा गएर के लेखेँ भने म चाहिँ यो आशिषलाई यो बाइक 2 लाख रुपैयाँ बेच्छु भनेर भने ल अब पोइन्ट नम्बर 4 र पोइन्ट नम्बर 16 एक अर्कामा कन्ट्राडिक्ट छ अब कसलाई फलो गर्ने भन त कसलाई फलो गर्ने त्यो लास्ट बोलाई हो which is latest point number 16 लाई फलो गर्ने ठीक छ ह्यान्ड रिटन एग्रीमेन्टमा कन्ट्र्याक्टहरुको केसमा चाहिँ which ever is latest हुन्छ सबैभन्दा पछिल्लो जुन हुन्छ त्यसलाई फलो गर्ने ल को केसमा चाहिँ which ever is earlier अगाडि जे आएको हुन्छ त्यसलाई फलो गर्ने
ठीक छ बुझ्यो सबैले बुझ्यो कि बुझेनौ हेलो क्लास बुझ्यो यति दुःख गरेको अरु केहीको लागि होइन हामीले केको लागि पढेको भन्दाखेरि 88 को 1 को 5 को लागि पढेको सेक्सन 88 भनेको के हो tax deduction while paying investment return and services fee blah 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 के छ त्यसको point number 5 के छ point number 5 पढ्न सुनाउ त आशिष 88 को point number 5 in respect of payment of rent 10%. हो in case of payment of rent 10% ठीक छ 10% रेन्ट भन्ने शब्द आउने 10% ठीक छ यसले अरु केही पनि गरेन ओके अब त्यसपछि प्रोवाइडेड दैट पढ Provided that payment of rent to a person providing vehicle rental service 1.5%. ल हेर अब पहिला के गर्यो हाम्रो रुल अनुसार गयो भने पहिला जेनरल रुल दियो भने रेन्ट भन्ने शब्ददेखि नै आँखा चिनेर 10% भन्यो अनि फेरि के भन्यो वेट प्रोवाइडेड दैटमा के लेख्यो यो त स्पेसिफिक रुल हो नि त अब रुल अफ इन्टरप्रिटेसनले के भन्यो स्पेसिफिक रुल्स ओभरराइड जेनरल रुललाई स्पेसिफिक रुलले ओभरराइड गर्छ हो के न भर्खर पढेर आएको हामीले हो के न अब पढ्दा त्यसमा के लेख्यो Payment of house rent to a natural person is exempt from tax. नहीं फर्स्ट के पॉइंट पढ़ के 5 को ए पढ़ दो Payment of rent to a person providing vehicle rental service 1.5%. ओके vehicle rental service 1.5% भन्यो ठीक छ अब यो पनि के भो स्पेसिफिक रुल भो vehicle rental service प्रोवाइड गर्छ नि 1.5% भनेर भन्यो अब आउ 8 मा अरु सबै पढिसक्छ अब आउ पॉइंट नम्बर 8 मा 8 पढ त In respect of payment for transport rent 2.5%. हो ल हेर अब फेरि के भो नर्मली रेन्ट भन्ने शब्द देखिने बित्तिकै जेनरल रुल अनुसार 10% भन्यो अनि फेरि उले के भने प्रोवाइडेड दैटमा 1.5% इन केस अफ हायरिङ आउट अफ बिजनेस छ भने 1.5% भन्यो अनि उसले यो त कुनै सेक्सनको सब सेक्सन जस्तो बनाएर प्रोवाइडेड दैटमा लेखिरहेको नि अब स्पेसिफिकली सब सेक्सन 8 इन्सर्ट गर्यो अब 8 ले के भन्दैछ इन केस अफ ट्रान्सपोर्टेसन सर्भिस 2.5% भने चाहिँ हामीले कसलाई मान्ने भने त स्पेसिफिक रुल्स ओभरराइड जेनरल रुल अरु त जेनरल थियो नि त अब स्पेसिफिकली के भन्नु 2.5% भनेपछि हामीले 2.5 लाई फलो गर्ने ठीक छ कि छैन हेलो क्लास ठीक छ अब के हुन्छ भन्नु त 8 मा at the rate of 2.5% on payment of transportation service and rent transportation vehicle ठीक छ ठीक छ कि छैन भन्छु बोल्दैन कोही पनि फेरि अब पढ त फेरि आशिष त्यसलाई आशिष बाबु पढ न कुन चाहिँ 8 नै पढ्ने हो सर 8 पढ्ने 8 8 को TDS on payment for goods transport services or for renting goods carrying vehicle 2.5% and if VAT registered 1.5%. ल अब फेरि स्पेसिफिकली के भन्यो भ्याट रेजिस्टर रहेछ नि 1.5% भनेछ अब मैले के गर्नु पर्यो भन त अब मैले अरु कुरा हेर्नु पर्यो त अब 2.5% को 1.5% त्यही भएर ल पढाएर लिएर आको अब 2.5% को 1.5% मैले भ्याट विल दिए म ट्रान्सपोर्टेसन गुड्स ट्रान्सपोर्टेसन के बिजनेसमा छु तर मैले भ्याट विल दिए अब कति पर्सेन्ट 2% को 1% 1.5%. हो 1.5% ल यति बुझाउन खोजे अरु केही होइन यत्रो ल बुझाउनुको कारण के भन्दाखेरि यो अहिले अगाडि पढ्यौं नि हामीले किन बुझाउन खोजेको यतिको लागि हो अब स्पेसिफिकली भन्दिसक्यो लले भ्याट बिल दियो भने 1.5% मात्रै भनेपछि अब त्यो ट्रान्सपोर्टेसनको बिजनेसमा हो जेसुकैको बिजनेसमा होस् त्यसले मलाई भ्याट बिल दियो भने कति काट्ने 1.5%. 1.5%. अब यसलाई समअप गरौँ है त किन अरुमा त हामीले झगडा छैन हामीलाई अप्ठ्यारो छैन अप्ठ्यारो आको मात्रै के भन्दाखेरि ट्रान्सपोर्टेसनको बिजनेसमा हो अब सबभन्दा सुरुमा सुनौ ब्ल्याक नम्बर प्लेट भेहिकल रहेछ भने कति पर्सेन्ट टीडीएस काट्ने ब्ल्याक नम्बर प्लेट भेहिकल रहेछ भने कति पर्सेन्ट टीडीएस काट्ने जस्तै म सुमो चढेर काठमाडौँ जाँदैछु मैले टीडीएस काट्ने कि नकाट्ने म सुमो चढेर ब्ल्याक नम्बर प्लेटको सुमो चढेर म मात्रै होइन अरु पनि छन् मान्छेहरु मैले एउटा सिट लिए म सुमो चढेर काठमाडौँ जान्छु टीडीएस काट्ने कि नकाट्ने भने बोल्दैन
काट्ने कि नकाट्ने लो क्लास 1.5% हुन्छ नि सर हुँदैन इन केस अफ पब्लिक ट्रान्सपोर्टेसन हामी टिडीएस काट्दैनौँ ल किनभने मैले ए त्यो पब्लिक ट्रान्सपोर्ट क्यारियरको त्यो फिक्स्ड एडभान्स ट्याक्स हो त्यसलाई हो एडभान्स ट्याक्स हुँदैन पब्लिक ट्रान्सपोर्टेसनको केसमा पब्लिक ट्रान्सपोर्टेसन हो नि त्यो त ब्ल्याक नम्बर प्लेटको केसमा मैले टिडीएस काट्दिन ठीक छ किन काट्दिन भन्दाखेरि तिनीहरूले चाहिँ सीसीको आधारमा पैसा तिर्छ याद छ नि मैले सेक्सन 4 मा पढाएको थिएँ सुमोको कति सीसी हुन्छ 2400 सीसी हुन्छ अब कति सीसीको कति छ भनेर हामीले पढाएको थियौँ थिएनौ याद आयो तिमीलाई कहाँ कुन सेक्सनमा पढाएको थियौ यो शेड्युल 1 मा पढाएको थिएँ हो शेड्युल 1 मा पढाएको ल सबै शेड्युल 1 लिएर जाऊ त याद आयो नि याद आयो क्या न आयो सर हो हैन ल र यो आएको एन हो हैन हामीले शेड्युल 1 मा गएर पढाएको थियौ नि शेड्युल 1 ल हो यसरी हेर सवारीको किसिमको प्रति सवारी साधन बुझाउनु पर्ने वार्षिक कर कार जीप भ्यान माइक्रोबस त्यही हो यति बुझाउँछन् तिनीहरूले त्यही भएर ब्ल्याक नम्बर प्लेटको केसमा यदि मैले हायर गरेको होइन मैले के गरेको हायर गरेको छैन नि त एउटा टिकट किनेर जान्छु भने मैले त्यसमा टिडीएस काट्दिन ठीक छ कसले के डाउट छ यसमा एनी डाउट अब मैले के गरे अब मैले एउटा गाडी नै रिजर्भ गरे मलाई जस्तै सपोज दामन घुम्न जानु पर्ने थियो मलाई अब मेरो अफिसको स्टाफहरुलाई दामन घुम्न जान मन लागेको थियो राइट अब मैले एउटा गाडी नै हायर गरे मैले गाडी हायर गरेको कति पर्सेन्ट टिडीएस काट्ने ब्ल्याक नम्बर प्लेट रेड नम्बर प्लेट कति पर्सेन्ट टिडीएस काट्ने भन त टिडीएस कति काट्ने 1.5% किन त्यहाँ किनभने त्यो के भेहिकल रेन्टमा लेखा नि त भेहिकल रेन्टमा 1.5% कहाँ लेखा छ पढेर सुनाउ त गुड त्यही नै सुन्न खोजे कहाँ लेखा छ ए 5 को कमा छ के लेखा छ पेमेन्ट अफ रेन्ट टु अ पर्सन प्रोवाइडिङ भेहिकल रेन्टल सर्भिस पुरै पढ न पेमेन्ट अफ रेन्ट टु अ पर्सन प्रोवाइडिङ भेहिकल रेन्टल सर्भिस 1.5% भाइ अरु के पनि लेखा छैन अगाडि छ इन रेस्पेक्ट अफ पेमेन्ट अफ रेन्ट 10 त्यसमा त्यो मिस्टेक छ पर्खै त्यसमा त्यो मिस्टेक छ तिमीहरुको एक्ट त्यति राम्रोसँग लेखेको छैन त्यसभए म यो पढाउँछु पहिला यो पठाइ पनि दिन्छु त्यही भएर म भन्छु किन यिनीहरु मिस्टेक गरिरहेछन् भनेर भन्छु म देखियो कि देखिएन देखियो देखियो सर देखियो है गड देखियो यहाँसम्मको जुन फरक पर्दैन होला अब मलाई आफूलाई पनि साइडमा लागिदिउँ यहाँसम्मको जुन साइडमा 5 मा पढ त 5 को 1 मा पढ त
यो 80 सेसन 80 डे पढिरहेको छौँ 3 मा हामीले पढ्यौँ 4 मा पढ्यौँ 5 पढ्यो त अब एकचोटि आशिष At the rate of 10% in case resident person pays rent having source in Nepal, ठिक छ provided that यसमा कसैले डाउट छैन डाउट छ त रेन्ट भन्ने शब्दमा 10% टिडिएस काट्ने भन्यो हो ठीक छ ओके प्रोवाइडेड दैट अब पढ tax shall be deducted at 1.5% while making payment to the person conducting business of hiring out vehicle on rent after being registered in VAT. हो भ्याटमा रेजिस्टर भएर चाहिँ यदि कसैले बिजनेस गर्दैछ भने 1.5% काट्ने भनेर भनेको छ हेर त स्पेसिफिकली हो कि हैन हो ठीक छ अब मैले दिएको क्वेशनमा त त्यसले भ्याटमा रेजिस्टर छ छैन मैले केही पनि भनेको छैन भने अब के गर्ने भनेपछि अब 10% नै 10% नै लाउने ठीक छ ओके अब फेरि 5 को बी पनि पढ्दै जाऊ अब किन यो त अहिले एमेन्डमेन्ट आएको छ तिमीहरुसँग छैन यो तिमीलाई म शेयर गर्दिन्छु तिमीले बुकमा यो सार ल 5 को बी पढ त No tax shall be withheld on amount received by a natural person in lieu of house rent. हाउस रेन्ट नेचुरल पर्सनले हाउस रेन्ट पाए भने ट्याक्स दिनु पर्दैन ओके 6 मा At the rate of 5% on the amount of consideration distributed by mutual fund to natural person. म्युचुअल फन्डले नेचुरल पर्सन दियो भने 5% टिडिएस काट्ने ठीक छ 7 मा At the rate of 10% on the payment made by the resident person for the use of satellite bandwidth optical fiber equipment relating to telecommunication and for the use of electricity transmission line. ओके यो सबै कुरा यो भनेको कुराहरु छ नि जस्तै के भन्यो भने त सैटेलाइट ब्यान्डविड्थ अप्टिकल फाइबर टेलिकम्युनिकेसन को लागि चाहिँ हामीले कति पर्सेन्ट 10% काट्ने ठीक छ 8 मा At the rate of 2.5% on the payment for transportation service and rent of transportation vehicle. ल हेर यहाँ स्पेसिफिकली के लेखेको छ ट्रान्सपोर्टेसन सर्भिस ल हेर ट्रान्सपोर्टेसन सर्भिस यहाँ अरु के पनि लेखेको छैन भनेको मतलब ढुवानी तिम्रो केको बिजनेस हुनु पर्यो ट्रान्सपोर्टेसनको बिजनेस हुनु पर्यो तिम्रो बिजनेस ट्रान्सपोर्टेसनको होइन तिम्रो बिजनेस ट्रान्सपोर्टेसनको होइन भने चाहिँ तिमीले फेरि 2.5% को रेट पाउँदैनौ यो ट्रान्सपोर्टेसनको बिजनेसको लागि मात्र 2.5% को रेट छ स्पेसिफिक त्यही भएर यो अघि नै इन्टरप्रिटेसन स्ट्याटस पढाएर लिएर आको at the rate of 2.5% on payment for transportation service and rent of transportation vehicle ठीक छ बुझ्यौ बुझेनौ अब फेरि हेर provided that 1.5% on payment to the VAT registered person carrying out the business of providing transportation service or providing transportation vehicle on rent हो ल हेर लले के भन्यो यो त स्पेसिफिकली फेरि 8 मा आएर बोल्यो नि त यो अगाडि कतिमा बोलेको थियो हेर त 5 मा बोलेको थियो 5 मा बोलेको थियो हैन अब फेरि 5 मा बोल्यो स्पेसिफिकली यहाँ ट्रान्सपोर्टेसन भन्दियो अब तिमीले प्रोवाइडेड दैट नराख्यो भने के हुन्छ भन्दाखेरि ट्रान्सपोर्टेसनको बिजनेस चाहिँ भ्याटमा रेजिस्टर होस् नहोस् फेरि 2.5% हो स्पेसिफिक रुल अनुसार हैन किनभने 8 मा स्पेसिफिकली भन्यो त्यसले भनेर फेरि त्यो इन्टरप्रिटेसनमा गलत जालान तिनीहरु भनेर उले के भन्यो वेट होइन मैले भन्न त स्पेसिफिकली भने ट्रान्सपोर्टेसनको बिजनेसमा 2.5% भनेर तर तिमी भ्याटमा रेजिस्टर छौ भने चाहिँ अहिले पनि 1% 1.5% हो है भनेर भन्यो हो के भन्यो कि भनेन भन त भने सर Oh, provided that 1.5% on payment to VAT registered persons carrying out business of providing transportation service or providing transportation vehicle on rent. ल ठीक छ अब 9 नम्बर पढ त Resident bank and financial institutions shall withhold the tax at the rate of 10% while making the payment of interest on loan availed in foreign currency from foreign bank in order to invest in sectors specified by Nepal Rashtra Bank. नेपाल राष्ट्र बैंकले नेपालको बैंकलाई विदेशबाट पैसा लिएर आउनलाई अनुमति दिएको छ त्यस्तो अनुमति दिएर कसैले विदेशबाट पैसा लिएर आउँछ भने इन्ट्रेस्टमा कति पनि ट्याक्स दिनु पर्यो 10%. ओके 10 नम्बर No tax shall be deducted on encouraged amount paid to the consumer who makes the payment for goods and services as per the prevailing law through electronic medium like card, e-money wallet or मोबाइल बैंक ठीक छ यस्तोबाट कसैले पेमेन्ट गर्यो भने चाहिँ हामीले पेमेन्ट गर्नु पर्दैन ओके ल अब हाम्रो ब्याक टु हाम्रो क्वेशनमा मैले दामन जानलाई गाडी हायर लिए कति पनि ट्याक्स काट्ने मैले दामन जानलाई गाडी हायरमा लिए कति पनि ट्याक्स काट्ने भ्याटमा छ भने 1.5% भ्याटमा छ भने 10%. ओके अब मैले चाहिँ दामनबाट 10 किलो आलुको बोरा मेरो गाडीमा होइन त्यहीबाट हिँडिरहेको एउटा गाडीमा हाल्दिएँ अब कति पनि ट्याक्स काट्ने
ट्रान्सपोर्टेसनकै गाडी हो, त्यो ट्रान्सपोर्टेसन गुड्स त्यसले चाहिँ गुड्स ट्रान्सपोर्ट गर्छ। अब त्यसमा पनि के अरे भ्याटमा रेजिस्टर्ड छ भने 1.5%, छैन भने 2.5%। हो, यति हो, बुझ्यौ? यति हो, अरू केही पनि छैन। बुझ्यो कि बुझेनौ? यति कुरा क्लियर भयो भने सक्यो है। बुझ्यो सर।